संघीय संसदमा सत्तारूढ दलकै सांसदद्वारा प्रदेश नम्बर दुईका मुख्यमन्त्रीलाई स्पष्टीकरण सोध्नुपर्ने माग भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सत्ताको नेतृत्व गरेको दल नेकपा एमालेका सांसदले प्रदेश नम्बर दुईका मुख्यमन्त्रीलाई स्पष्टीकरण सोध्न सरकारको ध्यान आकर्षण गराएका हुन्। एमाले सांसद निरुपालले प्रदेश नम्बर दुईका मुख्यमन्त्रीसँग स्पष्टीकरण सोध्न माग गर्नुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नागरिक अभिनन्दनका क्रममा जनकपुरमा आयोजित कार्यक्रममा प्रदेश नम्बर दुईका मुख्यमन्त्री लालबाबु राउतले संविधान विरुद्ध सङ्घर्ष गर्नु परेको भन्ने अभिव्यक्ति दिनुभएको थियो। नेपालको झण्डा बिगार्ने रङ आकार थाहा नहुने कर्मचारीलाई मन्त्रीले स्पष्टीकरण सोधेको प्रसङ्ग उल्लेख गर्दै सांसद पालले मुख्यमन्त्रीलाई नै स्पष्टीकरण सोध्न माग गर्नुभयो। उहाँले भन्नुभयो, यस्ता मुख्यमन्त्रीलाई प्रशिक्षण दिने कि नदिने म सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। नेपालको झण्डासम्म बिगार्ने, नेपालको झण्डाको रङसम्म थाहा नहुने र आकारसम्म थाहा नहुने कुनै पनि कर्मचारीले मैले सुनेको छु। माननीय मन्त्रीजीले उहाँलाई स्पष्टीकरण सोधेको मैले थाहा पाएँ। तर त्यति मात्र होइन, आज त्यो कर्मचारीले मात्र होइन, मुख्यमन्त्रीजीलाई नै स्पष्टीकरण सोधिनुपर्छ भन्ने म जोरदार माग गर्न चाहन्छु। र हामी त वामपन्थीहरू अध्ययनशील हुन्छौँ, हामी अध्ययन गर्छौँ, हामी त बरु अध्ययन गरौँला, हामी प्रशिक्षण लौँला, तर यस्ता मुख्यमन्त्रीहरूलाई पनि प्रशिक्षण दिने कि नदिने यो कुरा सरकारको म गम्भीर ध्यान आकर्षण गर्दै। राष्ट्रियताको सवालमा पछिल्लो समय प्रधानमन्त्रीका बारेमा विभिन्न टेका टिप्पणी भइरहेको भन्दै उहाँले तत्कालीन समयमा भएको नाकाबन्दीलाई होइन भन्नु र प्रधानमन्त्रीले सम्बन्ध सुधार्नुपर्छ भनेर मित्र राष्ट्र भारतका प्रधानमन्त्रीलाई स्वागत गर्दा लम्पसारवाद भन्नु दुवै अतिवाद हुने टिप्पणी गर्नुभयो। काठमाडौँ धुलो र धुवाँको खाल्टो बन्दै गएको भन्दै उहाँले पाहुनालाई बोलाएर रातारात पिच गर्नुभन्दा जनताको साना मसिना कुरा सम्बोधनमा सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। अस्ति मात्र मैले सुने हाम्रो सम्मान्य प्रधानमन्त्री जो योभन्दा पहिला प्रधानमन्त्री हुँदा उहाँले भारतीय नाकाबन्दी लगाएको छ, यो नाकाबन्दीको अन्त्य नहुँदासम्म म भारत भ्रमणमा जान्न भन्ने त्यत्रो सन्देश प्रवाह गर्ने सम्मान्य प्रधानमन्त्री आज लम्पसारको उहाँलाई दिल्ला भिराइँदैछ। म भन्न चाहन्छु सम्मान्य प्रधानमन्त्रीले, त्यतिखेर पनि जो मान्छेहरूले यो नाकाबन्दी हुँदै होइन भन्ने त्यो पनि अधिवाद हो, र अहिले सम्मान्य प्रधानमन्त्रीज्यूले सम्बन्ध सुधार्नुपर्छ भनेर मित्र राष्ट्रका प्रधानमन्त्रीलाई स्वागत गर्दा लम्पसार बात भयो भन्ने पनि अतिवाद हो। यो दुईटै अतिवाद हुनु हुँदैन भन्ने म अनुरोध गर्न चाहन्छु। झन्डै दुई तिहाई बहुमतको यो सरकारलाई खुट्टामा भ्रम पर्यो भन्ने शब्द कम्तीमा पनि हामीले जनताहरूको समर्थन भएको खुट्टा दरीलाई खुट्टा टेकेको सरकार छ। तसर्थ म भन्न चाहन्छु यो सरकारले पनि जनताका साना मसिना कुराहरूमा ध्यान दियोस्, म सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, आज हामी काठमाडौँमा बसिरहेका छौँ, काठमाडौँमा हिँड्न सक्ने अवस्था छैन धुलो र धुवाले खाल्टाले। म सम्मान्य सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यदि कुनै पाहुनालाई बोलाएर रातारात पिच गराउने हो भने मेरो भन्नु केही पनि छैन, तर जनताहरू शास्ति भोगिरहेका छन्, यसै स्पिडमा यो सरकारले काम गर्नु पर्यो। म सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। उहाँले दोतहरा चाँदनी सिमानामा भारतले पटक पटक नेपालीलाई दुःख दिने गरेको भन्दै तत्काल रोक्नका लागि पहल गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। यस्तै सांसद शकबहादुर लामाले हुम्लामा सडक सुविधा तत्काल पुर्याउन सरकारको ध्यान आकर्षण गराउनुभयो। सार्वजनिक सुरक्षा ऐनको शिकार तल्लो वर्गका मात्रै पर्ने गरेको र माथिल्लो वर्गलाई नछोएको भन्दै उहाँले खारेज गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। उहाँले भन्नुभयो, यो राज्य नर्क हो कि के हो, सार्वजनिक ऐनलाई खारेज गर्नुपर्छ। यो ऐनको शिकार निमुखा मात्रै हुने गरेका छन्। पुलिसलाई मन नपर्ने बित्तिकै सार्वजनिक मुद्दा लगाउने काम भएका छन्। सांसद दुर्गा पौडेलले प्युठान जिल्लास्थित ओखरकोटबाट दुई वर्ष अघि राजदण्ड चोरी भएको भन्दै ऐतिहासिक राजदण्डको तत्काल खोजी सुरु गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद इन्दु कुमारी शर्माले सूर्य संरक्षणका लागि तत्काल प्रभावकारी कदम चाल्न सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले आमाको नामबाट नागरिकता दिने भनिए पनि त्यसो हुन नसकेको भन्दै आमाको नामबाट सहज नागरिकता दिने विषयलाई गम्भीरताका साथ कार्यान्वयन गर्न माग गर्नुभयो। त्यसै गरी प्रत्येक गाउँपालिका नगरपालिकामा बुढा नीलकण्ठ स्कुल जस्तो स्कुल राखेर त्यही मोडलको शिक्षाको व्यवस्था गर्न पनि उहाँले माग गर्नुभयो।
अहिले नागरिकताको असाध्यै ठूलो समस्या भएको छ. आमाको नाममा नागरिकता दिने भनेर निर्णय गरिसके पनि अहिलेसम्म लाखौँ जनताहरू नागरिकताबाट वञ्चित भएका छन् र जन्मसिद्ध नागरिकता जसको आमा बुवाको नागरिकता छ त्यो पनि बच्चाले नागरिकता पाइरहेको छैन. अहिले उच्च शिक्षाको लागि बच्चाहरू नागरिकता विहीन भएका छन्, उनीहरूको शिक्षाबाट बाधक भएका छन्. रिफ्युजी जस्तो नेपालमा पनि म नेपाली भएर यहीँ जन्मिएर यहीँ हुर्केर यहीँ सबै चिज हुँदा पनि उसले आफ्नो नागरिकता नपाई ऊ अहिले रिफ्युजी जस्तो अवस्था हुन पुगेको छ. त्यसै कारण म यो सभामुख सम्मान्य सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु कि यो नागरिकताको विषयलाई एकदम यथाशीघ्र यसलाई अलि सिरियस ढङ्गले यसलाई अगाडि बढाइयोस्. प्रत्येक गाउँपालिका नगरपालिकामा उच्च शिक्षाको लागि जस्तो बुढा नीलकण्ठ मोडेलको एक एकवटा उच्च शिक्षा गाउँ प्रत्येक गाउँपालिका नगरपालिकामा प्राविधिक शिक्षा सहित उच्च शिक्षा जो हामी देशभरिमा एउटा बुढा नीलकण्ठ छ सबैको आशा इच्छा हुन्छ कि म बुढा नीलकण्ठमा पढौँ. त्यसैले जब हामीले शिक्षालाई फोकस गरेका छौँ भने प्रत्येक गाउँपालिका नगरपालिकामा पनि बुढा नीलकण्ठ मोडेलकै शिक्षा लागू गरी त्यहाँ विद्यार्थीहरूलाई पढ्ने वातावरण बनाउन सकिन्छ जस्तो लाग्छ. यति भन्दै म आफ्नो कुरा राख्छु. धन्यवाद. बैठकमा सरकारले सार्वजनिक सुरक्षा तेस्रो संशोधन विधेयक 2075 प्रस्तुत गरेको छ. गृहमन्त्रीको तर्फबाट कानुन न्याय तथा संसदीय मामला मन्त्री शेरबहादुर तामाङले विधेयक पेश गर्नुभएको हो. अर्को बैठक जेठ 4 गते शुक्रबार 1 बजेका लागि बोलाइएको छ.